एसडिएफ सोशल मिडियाको माध्यमद्वारा हामी 22 जुन विषयमा केही जानकारी राख्नलाई एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री भीमदालज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ र उहाँकै यस गृहमा हामीले उहाँलाई आज विशेष गरी 22 जुन 1993 मा सिक्किममा भएको त्यो जुन घटना थियो जसलाई क्रान्ति दिवसको रूपमा एसडिएफ पार्टीले निरन्तर रूपमा अहिलेसम्म पालन गर्दै आइरहेको छ। यस विषयमा केही कुराहरू उहाँलाई सोधपुछ गरी प्रचारमा ल्याउने हाम्रो अभिप्राय र यो पहिलो अभिप्राय हो र दाल सरलाई यहाँ स्वागत जनाउँदछु। हुन्छ भाइ, थ्याङ्क यू। र सरलाई एउटा कुरा हामी युवा पुस्ताले सोध्नै पर्ने पहिलादेखि खड्किरहेको विषय पनि हो र सोध्नै पर्ने पनि हो, त्यो के भने सिक्किमको इतिहासमा जहिले जहिले पनि क्रान्ति प्रतिक्रान्ति हुँदै आएको हामीले देख्न पाएका छौँ र यो त सिक्किमको अनुभवमा मात्रै हो। अलिक बृहत रूपमा हेऱ्यो भने भारत र सारा संसारमा नै क्रान्ति र प्रतिक्रान्ति जन्मँदाखेरि झनै सँगै जन्मँदो रहेछ, छाया र प्रतिछाया जस्तै। र सरलाई अब हामीले 22 जुन भन्ने कुराहरू त अलिक पछिबाट आएर बुझ्दै आयौँ र सरले पहिला एसडिएफ पार्टी गठन गरेदेखि सघाउनु भएको हुनाले गर्दा, सर संस्थापक भएको हुनाले गर्दा खासै 22 जुनको दिन यो पानी हाउसमा कस्तो प्रकारको परिघटना भएको थियो र त्यो परिघटनालाई चाहिँ क्रान्ति दिवसकै रूपमा पालन गर्नुपर्छ भन्ने चाहिँ के महत्त्व रहेको होला, यसबारे अलिकति प्रकाश पारिदिनुहुन्छ कि? यो 22 जुन 18 जुनदेखि जुन सुरु भयो र 22 जुन त्यसको पटाक्षेप जस्तो भयो जब पार्टी अध्यक्ष महोदय श्री पवन चामलिङ भूमिगत हुनुभयो र यो 22 जुनको जुन क्रान्ति भयो सिक्किममा, यस प्रकारको पहिलो क्रान्ति हो र यसलाई परिभाषित गर्नुपर्दाखेरि त्यस बेलाको जवान जत्थाहरूले, त्यस बेलाको युवाहरूलाई, त्यस बेलाका गाउँका गरिबहरूलाई, त्यस बेला प्रजातन्त्रलाई सप्रेस गर्ने शक्तिहरूको विरुद्धमा त्यस बेला बोल्न नपाइने र आफ्नो आवाज उठाउन नपाइने जुन अवस्था थियो, जुन व्यवस्था थियो, त्यसको विरुद्धमा उठेको जनक्रान्ति थियो र त्यसलाई पवन चामलिङले नेतृत्व दिनुभयो र त्यो सिक्किमको सन्दर्भमा 1973 सालको क्रान्तिपछि जुन एउटा सरकार आयो, त्यो सरकार एक किसिमको अवशेष, एक किसिमको यो रुलिङ क्लासकै अवशेषको रूपमा त्यो सरकारहरू चलेको थियो र 1993 सालको 22 जुनको क्रान्ति र एसडिएफ पार्टीको स्थापना पछिको यो पहिलो क्रान्तिले चाहिँ गरिबहरूलाई जगाइ उठायो र त्यस क्रान्तिमा विशेष गरिकन युवा मानिसहरू नै अघि आएका थिए र विशेष गाउँका मानिसहरू अघि आएका थिए र विशेष गरिबहरू अघि आएका थिए र यसलाई हामी सिधी वर्गीय क्रान्ति भन्न सक्छौँ। एउटा क्लास स्ट्रगलै भन्दा हुन्छ सिक्किमको सन्दर्भमा। यो देशकाल परिस्थितिमा, सिक्किमको देशकाल परिस्थितिमा यो वर्गीय क्रान्ति थियो र एउटा नयाँ व्यवस्था र नयाँ सिस्टमको सूत्रपात गर्नको निम्ति र जनताको साँचो शासन व्यवस्था र जनताको साँचो प्रजातन्त्र स्थापना गर्नको निम्ति श्री पवन चामलिङले नेतृत्व गर्नुभएको त्यस आन्दोलनलाई, त्यस क्रान्तिलाई पनि निभाउनको निम्ति उहाँलाई पक्रिने र जेलमा पठाउने ठुलो षड्यन्त्र थियो। त्यसलाई तोडेर उहाँ अन्डरग्राउन्ड हुनुभयो, उहाँ भूमिगत हुनुभयो। भूमिगत भन्ने कुरा त 22 जुनको दिन जब जनतामाथि
त्यतिखेरको तत्कालीन सरकारद्वारा अथवा प्रशासनद्वारा चाहिँ लाठीचार्ज गरियो। त्यसपछि चाहिँ नेता नै सिक्किमबाट चाहिँ विपक्षी नेता नै चाहिँ जब भूमिगत हुनुपर्ने परिस्थिति त्यतिखेर थियो भन्ने स्वरबाट अहिले उजागर हुन आयो। यो इतिहासको एउटा तितो समय नै थिएछ। तर अहिले लाग्छ अब जब प्रजातन्त्रको लागि 1973 सालमा नै एउटा आन्दोलन त बिचरा त्यतिखेरको प्रजाले लडे, राजाका प्रजाले आन्दोलन गरे प्रजातन्त्र ल्याउनलाई। त्यसपछि फेरि प्रजाले जब जनता भइसकेपछि राजाको व्यवस्था लिएर आफैले सरकार गठन गरिसकेपछि पनि फेरि पनि एकपल्ट क्रान्तिमा उत्रिनु पर्यो र त्यो 22 जुनमा चाहिँ यसरी शारीरिक रूपमै होमिनु पर्ने एउटा आन्दोलन आइलाग्यो र त्यो जिम्मेवारी जनताले त्यतिखेर पुरा पनि गर्यो। र त्यतिखेरको जुन प्रजातन्त्रवादी युवा जत्था जो अहिले भन्नुभयो, सायद प्रगतिशील युवा जत्था नै सरले भन्नुभएको होला। एउटा कुरामा सरले सामन्ती व्यवस्था पछिको फेरि सामन्तीहरूसितकै लडाइँ भन्ने लाइनमा सानो हिन्ट्स मात्रै दिनुभयो। अब त्यसलाई सरले अहिले खुल्ला रूपमा अलिकति प्रकाश पारिदिनु भए अझै राम्रो हुन्थ्यो। किनभने रुलिङ क्लास भन्नाले चाहिँ रुलिङ क्लास र रुल्ड क्लास जो छ, जो माथि चाहिँ अब रुल भयो र जसले रुल गर्यो भन्ने त्यो दुईटा चिजहरू नै पहिला राजा हुँदाखेरि पनि फेरि पछाडि हाम्रो सरकार आउनुभन्दा अगाडि एसडिएफ सरकार आउनुभन्दा अगाडि पनि त्यस्तै खालको ती व्यक्तिहरू नै हुन् कि पछाडिबाट फेरि सामन्तमा नाम लेख्नेहरू, सामन्तमा दर्जिन जाने क्लासले चाहिँ जनतालाई थिचोमिचो गरेको थियो र चाहिँ त्यो परिस्थिति भएको होला। यसमा अब अम्बाजी कति कुरा अब एकदमै स्पष्ट भन्नाले यो धेरैतिर चोट पुग्ने कुराहरू पनि हुनसक्छ र त्यसरी अब यो हाम्रो पार्टीको एउटा ठुलो पर्वको विषयमा बोल्नुपर्ने हुँदा 1973 जुन विषयलाई लिएर जुन प्रजातन्त्र र जुन जनताको आम जनताको मुक्ति र उत्थानको लागि आन्दोलन भयो, त्यो आन्दोलनले शासनमा गएर त्यसरी मुखरित हुन पाएन। त्यसरी शासनमा गएर जनताको आवाज मुखरित हुन पाएन। किनभने तपाईले मलाई भन्न लाउनु नै भयो कि सामन्ती अवशेषहरू नै सक्रिय थिए। त्यसदेखि पछि फेरि अर्को सरकार निकै लामो चल्यो, अर्को व्यवस्था निकै लामो चल्यो। जहाँ जसरी चलेको भए पनि त्यसको नायकत्व जसले जसरी गरेको भए तापनि त्यो पनि एक प्रकारले राजनीति विज्ञानमा हेर्दाखेरि सामन्ती अवशेषबाटै प्रभावित थियो र जनताको आवाज त्यहाँ पनि मुखरित हुन पाएन र गरिबीबाट, अशिक्षा, रोगभोग र शोकबाट जनताले मुक्ति पाउन सकेनन् र गरिबी व्याप्त नै थियो। 42% जति गरिबी 1993-94 सालमा सिक्किममा एसडिएफ पार्टीले जिम्मा लिएको थियो। जुन गरिबी गएर अहिले 4-5% रहेको होला त्यो गरिबी एसडिएफ पार्टीले हटाएरै छोड्यो र त्यस्तै धेरै कामहरू, धेरै बाचा बन्धनहरू, यो बाचा बन्धनहरूको पृष्ठभूमि र त्यसको खास स्रोत भनेको नै 22 जुनको क्रान्ति हो र त्यो युवाहरूले नै त्यसमा बढी भाग लिए। युवाहरू नै टियर ग्यासहरू खाए, युवाहरू नै जेल गए, युवाहरूले नै पिटाई खाए र बेसी त्यो भयो र गरिबहरूले नै त्यसमा धेरै सहभागिता जनाए र त्यसबेला जो खटेका थिए तिनीहरू सबै अहिले अब म्याच्योर्ड भए। उनीहरू अब 60 वर्ष नागिसके अथवा कोही 70 नागिसके र त्यसरी अब हामी पनि त्यो बेलादेखि यो बेलासम्म धेरै अब हामी म्याच्योर परिपक्व भएर गयौँ, धेरै हामी बुढो भएर गयौँ सिधा कुरा गर्दाखेरि। र अबको सिक्किम यो जुन अवस्थामा आज खडा छ यसले पनि क्रान्ति नै खोजिरहेको छ। अब अहिलेको सिक्किममा पनि
अब युवाहरूले त्यस्तै एउटा वर्गीय क्रान्तिलाई जन्म दिनुपर्दछ। जबसम्म राजनीति सिद्धान्तमा, वर्गीय सिद्धान्तमा, क्लास प्रिन्सिपलमा, लिखित सिद्धान्तमा जबसम्म राजनीति आउँदैन, जबसम्म मानिसहरूले त्यस्तो राजनीतिलाई अवलम्बन गर्दैनन्, तबसम्म त्यो देश अथवा राज्यको समुन्नति हुन सक्दैन। अब यसै भन्दाखेरि एसडिएफ पार्टीले जुन 1994 सालमा जुन घोषणापत्र जनता समक्ष राखेको थियो, त्यस घोषणापत्रको 90% भन्दा बढी, 95% भन्दा बढी भन्छु म, सबै कामहरू भएको छ। आज गरिबी उत्थानको काम भन्नुहोस्, शिक्षा, स्वास्थ्य लगायत पूर्वाधारहरूको काम भन्नुहोस्, र त्यस बेला सुरु गरेको कामहरू अहिले एउटा चूडान्त अवस्थामा पुगेको छ र सिक्किमले ठुलो फाल तोडेको छ। अ ग्रेट लिप फरवर्ड भन्छु म, जस्तो पहिला भनिन्थ्यो, ग्रेट लिप फरवर्ड सिक्किमले लिएको छ र यसलाई मेन्टेन गर्नुपर्ने काम र अब सिक्किमलाई एउटा वर्गीय नेतृत्व दिने, एउटा भविष्यमार्गी नेतृत्व दिने, फ्युचरिस्टिक लिडरसिप दिने काम नयाँ पुस्ताको। कसैको विरुद्धमा हतियार उठाएर होइन, कसैको विरुद्धमा बेकारको त्यो विरोधको निम्ति विरोध गरेर पनि होइन, तर आफ्नो सिद्धान्तमा उठेर कोही पनि सिक्किमको युवाहरू सङ्गठित हुनुपर्छ, सिद्धान्तमा सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ। र जुन 22 जुनको क्रान्ति थियो, त्यसको प्रतिक्रान्तिको रूप अब आएर 25-30 वर्ष, 25-26 वर्ष, 27 वर्षपछि अब तपाईँहरूले फेरि सूत्रपात गर्नुपर्छ। त्यो क्रान्तिलाई त्यस क्रान्तिलाई गर्भदान गर्नुहोस् तपाईँहरू, र त्यस क्रान्तिको प्रसव वेदनालाई सहनुहोस् तपाईँहरू। त्यो क्रान्तिले कति समय लिन्छ आफ्नो स्वरूपमा आउन, त्यसलाई पर्खिनुहोस् र तपाईँहरूले त्यसलाई सिद्धान्तले राम्ररी मोड्नुहोस्। त्यसको निम्ति हामी पनि छौँ। हामी सिक्किमको भलाइ, सिक्किमको राम्रोको निम्ति र तपाईँहरूको भविष्यको निम्ति, सिक्किमेहरूको भविष्यको निम्ति सधैँ हामी तपाईँहरूसँग रहनेछौँ। मान्छेले सिद्धान्तको बारेमा परिभाषा दिनु, सिद्धान्तको बारेमा भाषण गर्नु र सिद्धान्तलाई चाहिँ यथार्थमा ल्याउनु, यो दुईटामा चाहिँ सरले कहाँनिर भिन्नता भेट्नुहुन्छ? यहाँ त अहिले अब सानो सानो किताबहरू, सानो सानो पर्चाहरू पढेर पनि मान्छे मुखस्थ भइहाल्छ सिद्धान्तमा, तर उसले जीवनमा त्यो क्रान्तिलाई, त्यो सिद्धान्तलाई उतार्छ भन्ने कुरा चाहिँ त्यो किताबले चाहिँ ग्यारेन्टी दिनु सक्दैन, त्यसले प्रत्याभूति दिँदैन सर। त्यस कारणले गर्दा सरहरूले चाहिँ कसो गरेर चाहिँ त्यतिखेर देख्नुभएको सपनाको पूर्वाधारमाथि, विपनाको पूर्वाधार स्वरूप चाहिँ 22 जुनमा क्रान्तिमा जनतालाई उतार्नु सक्नुभयो? तपाईँहरूले त्यतिखेर पनि लिडरसिपमै हुनुहुन्थ्यो, तपाईँहरूले त्यतिखेर पनि जनतालाई नै लिडरसिप दिइराख्नु भएको थियो, र अहिले युवाहरूलाई सरले भन्नुहुँदैछ जिम्मेवारी लिएर, लिडरसिप लिएर अगाडि जानुपर्ने फेरि पनि समय आएको छ। तर अहिले युवाहरूसँग वैचारिक हतियार नभएको अवस्था हो कि त्यो वैचारिक हतियारलाई चाहिँ उनीहरूले सङ्गठित रूपमा चलाउनु नसकेको अवस्था हो? यसमाथि पनि सरलाई अलिकति प्रश्न राख्नु मन लागेको थियो मलाई सर। हामी त्यति बेला अलिकति फर्चुनेट यसकारण थियौँ किनभनेदेखि हाम्रो नेतृत्व चामलिङ साहबले गर्नुभएको थियो र उहाँ वर्गीय नेतृत्वमा एउटा सोसियलिस्ट व्यक्ति हुनुहुन्छ। उहाँ बेसिकल्ली, फन्डामेन्टल्ली उहाँ एउटा सोसियलिस्ट व्यक्ति हुनुहुन्छ र सेक्युलर हुनुहुन्छ, सोसियलिस्ट हुनुहुन्छ, र उहाँमा एउटा व्यापक अध्ययनशीलता भएकोले गर्दाखेरि यो क्रान्तिलाई पनि उहाँले सम्पूर्ण क्रान्तिमा पछिबाट परिभाषित गर्नुभयो। अब क्रान्ति मात्रै भन्नाले त्यो क्रान्ति एकरो हुनाले त्यसलाई सम्पूर्ण क्रान्तिमा परिभाषित गर्दाखेरि चाहिँ त्यसलाई विकासतिर, सिक्किमको सर्वाङ्गीन विकासतिर, मानव मात्रको सर्वाङ्गीन विकासतिर मोड्ने उहाँको कोसिस थियो र धेरै उहाँ सफल पनि हुनुभयो। र यो जहाँसम्म सिद्धान्तमा अडिने र सैद्धान्तिक रूपले काम गर्ने र त्यसमा चोट्याइ नगर्ने र सानोतिनो कुरामा नबिक्ने अनि एकदमै पार्टी फेरुवा किसिमको चरित्र नराख्ने र नेता अनि पार्टीको निम्ति
अडिग भएर रहन सक्ने यो क्यारेक्टर बिल्डअप गर्ने जो कुरा छ त्यो व्यक्तिगत रूपले गर्नुपर्ने कुरा हुन्छ र त्यसको लागि सिन्सियरिटी चाहियो। र मलाई लाग्छ एसडिएफ पार्टीमा त्यस्तो सिन्सियर भाइ बहिनीहरूको अभाव छैन। अलिकति अध्ययनको कमी होला, यताउता कतिमा अध्ययनको कमी होला। अहिले यो डिजिटल वर्ल्ड आएकोले गर्दाखेरि, यो साइबर वर्ल्ड आएकोले गर्दाखेरि मानिसहरूमा अलिकति कम्ती पढ्ने, किताबहरू कम्ती पल्टाउने खालको त्यस्तो खालको स्वभाव बस्यो होला। र पनि अब अहिले धेरै कुराहरू साइबर वर्ल्डमा एभाइलेबल छ, धेरै कुराहरू डिजिटल वर्ल्डले नै हामीलाई सिकाइदिइसक्छ। तर बेसिक कुरा के हो भने चाहिँ मान्छे इमान्दार हुनु पऱ्यो, सिन्सियर हुनु पऱ्यो, जनताको निम्ति, आफ्नो निम्ति, राज्यको निम्ति सिन्सियर हुनु पऱ्यो। र त्यसरी त्यति भएको खण्डमा सङ्गठन राम्रो र बलियो हुन्छ। तपाईँहरूले जनतामा संवादहीनताको जुन अवस्था छ, पार्टीलाई संवादहीनताको अवस्थामा रहन दिनु हुँदैन। अनि नेतालाई पनि बेसी बोझ दिनु हुँदैन। नेताले मात्रै एक्लै अथवा एक दुईजनाले मात्रै संवाद गरिरहने, नेताले मात्रै सम्झाइरहनु पर्ने, त्यो जिम्मेवारी कसैले अरूले नलिने, त्यो खालको अवस्था पहिले थिएन। पहिले हामी सबै संवाद गर्थ्यौँ, सबैतिर हामी पुग्थ्यौँ। लगभग तपाईँहरूकै एज ग्रुपमा थियौँ, अलिकति छिप्पेको थियौँ होला, तर हामी सिक्किमको चारै कुनामा पुग्थ्यौँ, संवाद गर्थ्यौँ। कति ठाउँ हामीलाई स्वीकार गर्थ्यो, कति ठाउँ गर्दैन थियो, कति हाम्रो विरोधीहरू हुन्थ्यो, हामीलाई पानी पनि दिँदैन थियो, र पनि हामी संवादहीन अवस्था रहन दिँदैन थियौँ। अहिले चाहिँ अब सबै कुरा नेताले गर्नुपर्छ पार्टीको निम्ति, त्यो अवस्था अहिले देखिँदैछ। त्यो बडा गलत अवस्था हो। र तपाईँले रेस्पोन्सिबिलिटी लिनुहोस्, जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिएपछि सिद्धान्तमा जानै पर्छ। जो सिद्धान्तमा हुँदैन ऊ आफै छोडिन्छ, बिच बाटोमै छोडिन्छ। त्यस्तो मैले देखेको छु। धेरै साथीहरू बाटोमा छोडियो, अझै छोडिन्छ। जो बाघले एकचोटि, अघि मैले भनेको थिएँ, बाघले एकचोटि मान्छेको खुन चाखेपछि त्यो मेन इटर भइहाल्छ। र जो पद पदवीमा पुगेर त्यो पद पदवीको त्यो चाखिसकेको मान्छे छ भने त्यसको पोलिटिक्स त्यतै घुमिहाल्छ। पद पदवी त त्यो जनताले दिने चिज हो, त्यो त तपाईँको योग्यताले एट्र्याक्ट गर्ने चिज हो। सिक्किमेली समाजमा चाहिँ समाजवादी विचारधाराले चाहिँ जरा गाड्नलाई चाहिँ कतिको चाहिँ सहज हुन्छ अथवा कतिको चाहिँ असहज हुन्छ, यो बारेमा पनि सरले अलिकति प्रकाश पारिदिनु भयो। युवा पुस्तालाई यो पुँजीवादी दर्शन र समाजवादी दर्शन दुईवटा विषयको ज्ञान पनि एकैचोटि हुने र कुन चाहिँ हाम्रो पार्टीको चाहिँ विचारधारा हो भन्ने कुरा पनि एकैतालमा थाहा हुने गरी सरले छोटकारीमा भनिदिनुहुन्छ कि? एसडिएफ पार्टीले, सरकारले तपाईँको 98-99 देखि नै कोअपरेटिभ आन्दोलनलाई एउटा ठुलो रूपमा लियो। र तपाईँहरूको नलेजमा पनि छ, तपाईँहरूलाई थाहा छ कि यो कन्ट्र्याक्चुअल कामहरू, सप्लाईहरूको कामहरू पनि सबै यो कोअपरेटिभ सहकारिता मार्फत दिने नियम कानुनहरू पनि बनायो। तर त्यो पनि त्यति सफल हुन सकेन। त्यहाँ पनि आवश्यक कोअपरेसन र आवश्यक सिन्सियरिटीहरू कति ठाउँ पाइएन र सरकारी कामहरूमा नोक्सानहरू पनि भएको पनि, विकासको काममा नोक्सानहरू भएको पनि देखियो। तर यो जो समाजवाद र विकास, समाजवादको विकासको कुरा सिक्किममा कसरी हुने भन्ने जो कुरा छ, समाजवादी नैतिकता, सोसियलिस्ट एथिक्स चाहिँ अब पवन चामलिङमा छ। तपाईँको सोसियलिस्ट एथिक्स भनेको चाहिँ आफूसित भएको चिज कसैलाई आवश्यकता छ भने त्यो सेयर गर्ने, आफूसित छ तर चुप लाएर बसिरहने होइन। त्यो नैतिकता चाहिँ एउटा समाजवादी नैतिकता सिक्किमको समाजमा त्यसले जरा गाड्न नसके तापनि त्यो अलिक त छ सिक्किमको समाजमा। तर त्यसको लागि अब यहाँ यो विभिन्न खाले प्रत्ययवादहरूले जरा गाडेको छ। भारतीय स्तरमै विभिन्न खाले प्रत्ययवादले जरा गाडेको छ, आइडियलिजमले जरा गाडेको छ। आइडियलिजमले
गरिबहरूको उत्थान त कहिल्यै पनि गर्दैन। तपाईँले जति नै आइडियलिजम फैलाउनुहोस् त्यसले गरिबहरूको उत्थान गर्दैन, कमजोरहरूलाई शक्तिशाली बनाउँदैन, मान्छेको सशक्तिकरण गर्दैन, बरु त्यसलाई अझ कमजोर बनाइदिन्छ। त यो चिजले गर्दाखेरि भारतीय स्तरमै यो सामाजिक आन्दोलनहरू कमजोर भएको हो। तर सिक्किममा त समावेशीकरण भएको छ, सामाजिक न्यायको कामहरू भएको छ, यो कठोर कठोर कामहरू भएको छ। त्यसमाथि धेरै कुरा लेखिएको पनि छ, त्यसमाथि धेरै भाषणहरू पनि भएको छ, धेरै कुराहरू लेखिएको छ, धेरै पाठीको साहित्य पुस्तकहरू पनि लेखिएको छ। मानिसहरूले कतिले पढे, कतिले पढेर बुझ पनि पचाए होला। तर अहिलेको विश्वको अवस्था हेर्दाखेरि, अहिलेको पश्चिमी देशहरूको अवस्था हेर्दाखेरि, अहिलेको मानसिक विकृति, सामाजिक विकृति, अहिलेको कल्चरल डिग्रेडेसन हेर्दाखेरि, अहिले एउटा नराम्रो कल्चरल डिग्रेडेसन विश्वमा छ। तपाईँ हामीभन्दा बेसी डिग्रेडेड मान्छेहरू छन्, मोरल भ्याल्युजहरू पनि धेरै खतम भएर गएको छ। यो चिजहरू हामी देखिरहेको छौँ। त्यसले गर्दाखेरि क्यापिटलिजम कुनै आन्सर होइन, क्यापिटलिजम मानवतावादको आन्सर हुनै सक्दैन। त्यो दानले मान्छे, कसैको कन्ट्रिब्युसन, कसैको दान, कसैको दया, कसैको उदारता, कसैको लिबरल उसले त्यो मान्छे कमजोर मान्छे शक्तिशाली हुँदैन। त्यो मान्छेलाई नै इम्पावर गर्नुपर्छ, त्यो कमजोरलाई नै इम्पावर गर्नुपर्छ। त्यसले गर्दा क्यापिटलिजमको पनि लामो फ्युचर त छैन। फाइनल्ली मान्छे घुमेर त एउटा त्यो व्यवस्थामा आउनै पर्छ जस्तो मलाई लाग्छ। हाम्रो जीवनपछि हुनसक्छ त्यो आउँछ, आएको पनि हो, त्यसलाई सक्सेस हुनु दिएन, अब फेरि गयो, फेरि आउन सक्छ। त्यसमा मान्छे इमान्दार चाहिन्छ। अब सरसँग अहिले खास हाम्रो विषय के भने, हामीले सिक्किममा 22 जुनलाई निरन्तर रूपमा क्रान्ति दिवसको नाममा यसलाई एउटा उत्सव नै भनौँ, जनताको प्रजातान्त्रिक उत्सवकै रूपमा यसलाई मनाएर आउँदैछौँ। र यसमाथि अहिले यो त बृहत चर्चा भयो, अझै केही कुराहरू यसमा छ सोध्नुपर्ने सरलाई। तर योभन्दा विशेष आजलाई चाहिँ यो 22 जुन क्रान्तिलाई सिक्किमेली जनताले एसडिएफले गरेको भनेर मनाउनु भन्दा पनि जनताले नै आन्दोलनमा उत्रिँदाखेरि गरेको भनेर मनाउँछ भन्ने विषयमा चाहिँ हामीले जनतालाई भन्नुपर्ने परिस्थिति हामीले अहिले आएर देख्दैछौँ। किनभने क्रान्ति पछि फेरि एउटा प्रतिक्रान्ति आउँछ भनेर अघि नै चर्चामा हामीले लिइसकेका छौँ। र हाम्रो क्रान्ति थियो, सरले भनेअनुसार हाम्रो समाजवादी प्रजातान्त्रिक आन्दोलन थियो, हामी त्यस क्रान्तिमा थियौँ। तर हामीलाई यहाँबाट सत्ताबाट निकालेर चाहिँ जुन चाहिँ अहिले सत्तामा आएको सरकार छ, उनीहरूको चाहिँ हामीले गर्दै गरेको विचारधारालाई विरोध गर्नु मात्रै हो। र हाम्रो विचारधारालाई चाहिँ कहाँ विरोध हुन्छ भन्ने कुरा त हामीले 93मा 22 जुनको दिन जो हामीलाई लाठी चार्ज गर्ने, हाम्रो कामरेडहरूलाई चाहिँ टियर ग्यास हान्ने, त्यो चाहिँ खालको विचारधारा नै चाहिँ हाम्रो अहिले फेरि सत्तामा आएको हो कि? र चाहिँ यदि त्यो हो भने चाहिँ सिक्किमे जनताले फेरि पनि यो 22 जुनलाई त फेरि निम्त्याउनु पर्ने परिस्थिति आइगयो। होइन भने यदि त्यो खालको होइन र नयाँ खालको हाम्रो प्रतिक्रान्ति चाहिँ हाम्रो अगाडि अहिले सत्तामा आएको हो भन्ने लाग्छ भने चाहिँ हामीले चाहिँ फेरि यो 22 जुनलाई चाहिँ कसरी मनाउनु पर्ने होला? एसडिएफ पार्टीको त अब प्रतिक्रान्ति हुन सक्दैन। अब यो जो नयाँ सरकार आयो त्यो अब ब्यालेटबाट आएको छ, कुनै त्यस्तो लामो क्रान्ति वा त प्रतिक्रान्तिबाट आएको छैन। किनभने एसडिएफ पार्टीकै एउटा फ्याक्सन बाट त्यसको नेतृत्वहरू बनेर त्यो आएको छ, अब त्यो सरकारमा पुगेको छ। तर एसडिएफ पार्टीको प्रतिक्रान्ति भनेको एसडिएफ पार्टीले नै गर्नुपर्छ। एसडिएफ पार्टीभित्रै पनि त्यस किसिमको तत्त्वहरू म देख्छु। एसडिएफ पार्टीलाई कमजोर गर्ने तत्त्वहरू एसडिएफ पार्टीभन्दा बाहिर भन्दा चाहिँ एसडिएफ पार्टीभित्रै छ। अहिले पनि घुसु त्यस्तो तत्त्वहरू
सक्रिय भएको म देख्छु। के छ, सरकार आयो, नयाँ सरकार आयो, त्यसको काम गर्दैछ। एसडिएफ पार्टी भनेको एउटा आन्दोलन हो, एउटा क्रान्ति हो। अब हाम्रो क्रान्ति अब जारी छ भनेर अध्यक्षले भन्नुभएको छ, हामी भन्छौँ एसडिएफ पार्टी भनेको त एउटा संस्था हो र यसको आन्दोलन त अनवरत सधैँभरि चलिरहने, निरन्तर चल्ने चिज हो। सत्तामा हुँदा पनि नहुँदा पनि यो चल्ने, जनताको आवाज मुखरित गर्ने, जनताको आवाज बोलिदिने हो। त्यसकारण तपाईँहरू जनतासँग संवादमा जानुपर्छ। एसडिएफको गुड रहस्यहरू जनतालाई बताउनुपर्छ। युवाहरू, शिक्षित युवाहरू, अरू गाउँलेहरूसित भेटघाटहरू तपाईँहरूको हुनुपर्छ। त्यो र एसडिएफ पार्टीभित्र त्यसो नगरेर अब त्यसै समय कटनी गर्ने मानिसहरू पनि छन्। त्यो त उचित होइन। र अब तपाईँहरूले आफ्नो स्पेस एसडिएफ पार्टीमा बनाउनुहोस्। मोनोलिथिक भाग थियो क्या पार्टी, एकदम मोनोलिथिक भाग थियो, एकदम मोनोलिथिक थियो। कस्तो अप्ठ्यारो पनि लाग्थ्यो पार्टी मिटिङहरूतिर हेर्दाखेरि, एकदम अप्ठ्यारो पनि लाग्थ्यो। अब यसलाई अलि छाँटेर छासेर राम्रो बनाउनुहोस् तपाईँहरूकै लागि हो। यस्तो सिद्धान्तको पार्टी बन्दैन फेरि। पार्टीबाट अब क्याडरहरू नै बिचमा गएर गैर सैद्धान्तिक हुनु त प्राकृतिक एउटा स्वाभाविक कुरा नै हो हुनु त। तर एउटा पार्टी आफैले आफ्नो पार्टीभित्र रहेका केही आफ्ना साथीहरू जो गैर सैद्धान्तिक भइसकेका छन्, उनीहरूलाई चिन्ने र उनीहरूलाई पन्छाउने भन्ने कुरा चाहिँ सर हुनु चाहिँ आफ्नो टाउकोको जुम्रा आफैले हेर्नु जस्तै निकै कठिन कार्य नै होला सर। तर यसमाथि चाहिँ अब सरले त्यसलाई नै चिन्हित गरेर कसरी उनीहरूलाई चाहिँ साइडलाइन गर्नु भन्ने कुरामै भन्नुभएको होला सरले, कि जो जिम्मेवार पार्टी कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्, जो मान्छे जिम्मेवार छैन पार्टीभित्र, जो गैर सैद्धान्तिक छन् त्यो आफै छोडिन्छ, उनीहरूले आफै छोडिन्छन् भन्ने लाइनमा सरले भन्नुभएको। छोडिन्छ। अब यही कुरालाई हामी अब प्रकाशमा लाँदै सरलाई अझै एउटा कुरा सोध्ने हामी, के भने सिक्किमको यो 22 जुनको क्रान्ति दिवस चाहिँ सिक्किमको अर्थ राजनीतिक, अर्थ सामाजिक अथवा अर्थ सांस्कृतिक परिवेशमा चाहिँ कतिको चाहिँ आवश्यक होला अहिले? यो जरुरी छ, आवश्यक छ। अब अहिले त यो भाइरसले गर्दाखेरि यो अब यो बडा पोइजनस यो भाइरसले गर्दाखेरि अब छतबिछत छ, अवस्था खराब छ। अब सायद त्यस्तो ठुलो हाम्रो मिटिङहरू हुँदैन होला, तर यस विषयमा डिजिटल्ली जति सकिन्छ अब यो लेख्ने कुराहरू पेपरहरूमा गर्दा पनि मान्छेहरूले अलिकति पढ्नु त, तर डिजिटल्ली हामीले अलिकति लानुपर्छ। यो चिजलाई जनतामा लानुपर्छ, मानिसहरूमा लानुपर्छ र मानिसहरूले कमिट गरेर जसले डिजिटल्ली आउँछन् या त पेपरहरूमा आउँछन् ती हाम्रा मानिसहरू जो कमिट गरेर आउँछन्। अनि यो क्रान्तिलाई हामीले जोगाएर राख्नुपर्छ। यो जनताको क्रान्ति हो, कति मरिसके, कति जीवित छन्, यो एउटा पुस्तान्तरण गरेर यसलाई जोगाएर लानुपर्छ। यो तपाईँहरूको निम्ति यो धरोहर हो नि, आफ्नो पुर्खाको, आफ्नो आफूभन्दा अघिको पुस्ताको धरोहर हो। यसलाई अगाडि लैजानुपर्छ। यो इतिहास हो। आज हामीलाई मन नपराउनेहरू अथवा हाम्रा विरोधीहरूले पनि यो 22 जुनको जो इतिहास छ त्यसलाई नकार्न सक्दैनन्। यो गरिबहरू उठेर गरेको आन्दोलन हो भन्ने कुरामा तिनीहरूले दुई मत राख्न सक्दैनन्, अलग मत राख्न सक्दैनन् जस्तो मलाई लाग्छ। र अब अन्तमा सरलाई एउटा अनुरोध गर्न चाहन्छु, त्यो के भने अहिलेको युगलाई क्रान्ति दिवसको आलोकमा एउटा सानो सन्देश दिइराख्नुहुन्छ कि? एसडिएफ पार्टीको उमङ्ग र उत्साह जो छ त्यो चाहिँ सत्तामा हुँदा एक किसिमको बोल्ने, सत्तामा हुँदा एक किसिमले त्यसलाई परिभाषित गर्ने
र सत्तामा नहुँदा अर्को किसिमले परिभाषित गर्ने संस्कृति एसडिएफ पार्टीमा हुनु हुँदैन। यो क्रान्तिकारी पार्टी हो। यसले हर जनताका निम्ति जो खराब चिजहरू छन् त्यसको हर स्तरमा विरोध गर्नुपर्छ। जनताका लागि राम्रा जो चिजहरू छन् त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिले जुन किसिमले यो डेमोक्रेसीलाई दमन गरिएको अवस्थामा जनताले उठेर डेमोक्रेसीलाई पुनर्स्थापना गरेको थिए, त्यही किसिमले प्रजातन्त्रलाई फेरि स्थापना गर्ने अवस्था आयो भने सिक्किमका युवाहरू, एसडिएफ पार्टीका युवाहरू पछि हट्नु हुँदैन भन्ने मलाई लाग्छ। सरले अहिलेसम्म हामीलाई एसडिएफ पार्टीको थालनीदेखि मोटामोटी एसडिएफ पार्टीले के गर्यो भन्ने कुराहरूमा जानकारी राख्नुहुँदै, तर एसडिएफ पार्टीको सैद्धान्तिक अडान चाहिँ के हो भन्ने कुरामा नै विशेष जोड दिएर हामीलाई एउटा नयाँ पुस्तालाई जिम्मेवारी पनि दिनुभएको छ। र एसडिएफ सोसल मिडियाद्वारा यो हामी प्रकाशमा लानेछौँ र भविष्यमा पनि सरलाई जरुरत परेको खण्डमा, केही कुराहरू हामीलाई आवश्यक परेको खण्डमा हामी सरलाई फेरि प्रकाशमा ल्याउने वचनबद्ध रहँदै आजलाई हामी सरको यो अन्तर्वार्ता यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद सर।